आज किन यसरी आउनु पर्यो भनेर एउटा बाध्यतापूर्वक बाध्यताले हामी आएका छौँ, किनकि यहाँ जनगुनासोहरू यसरी आएको छ। आजभन्दा धेरै महिना, छ सात महिना अगाडिदेखि नै सेवाग्राहीहरूले चाहिँ यो दुःख भोग्दै आइरहेको छ कि यहाँ अल्ट्रासाउन्ड अथवा भिडियो एक्सरे गर्नु आउँदाखेरि यहाँ त्यो फेसिलिटी नभएर मान्छेहरू चाहिँ बाहिर जानु परिरहेको छ। त्यो अवस्थामा पनि पहिले पनि हामीले आवाज उठाएको थियौँ त्यो बारेमा, र त्यो अहिले चाहिँ अहिलेको उसमा चाहिँ अझै पनि त्यो चाहिँ अझै परिपूर्ति नभएको कुराहरू चाहिँ हामीले सुन्नमा आएको छ, हामीलाई जानकारीमा आएको छ। र अहिलेको उसमा अब जनगुनासो आउने बित्तिकै चाहिँ हामीले चाहिँ के रहेछ भनेर हामीले हिजो पनि हामी बुझ्न आयौँ, हिजो हामी बुझ्न आयौँ, रेडियोलोजीमा गयौँ, त्यहाँ अरुण देवकोटा अनि अर्को गरुण देवकोटा हामी दुईजनासँग उहाँ हामी छलफल गऱ्यौँ। छलफल गर्दाखेरि हामीले के बुझ्न, हामीलाई के जानकारी आयो भने आजभन्दा करिब दुई महिना अगाडि मेसिन आइसकेको रहेछ, मेसिन आइसकेको रहेछ, जुन त्यो अल्ट्रासाउन्डको भिडियो एक्सरेको मेसिन आइसकेको रहेछ, त्यो चाइनामेडको होइन। अनि उहाँहरूलाई चाहिँ हामीले किन चाहिँ तपाईँले सुचारू गर्नुभयो भने त यो मेसिन आइसकेको रहेछ, किन तपाईँहरूले चाहिँ सेवाग्राहीलाई चाहिँ त्यो सेवा सुविधा नदिकन बाहिर चाहिँ किन पठाउनुहुन्छ त भनेर भन्दाखेरि, यो कुरा चाहिँ हामीलाई पर्चेज गर्ने बेलामा हामीले त्यो सोध्नु भएन, बाइपास गरेर गरेकोले गर्दाखेरि यो चाहिँ हामीले चलाउने उसमा चाहिँ अहिले त्यहाँको भनौँ न हेड अफ डिपार्टमेन्टको त्यो जुन उहाँलाई चाहिँ हामी भेटाउन सकेन, उहाँ चाहिँ छुट्टीमा हुनुहुँदो रहेछ, र उहाँहरूलाई कुरा गर्दाखेरि चाहिँ यो त्यो कारण चाहिँ यसरी भएको, तर हाम्रो हेड अफ डिपार्टमेन्टसँग चाहिँ हामीले कुरा गर्नुपर्छ, छलफल गरेर मात्रै थाहा हुन्छ भनेर उहाँले प्रश्नको कुरा चाहिँ भन्नु भएन। अनि मैले किन त्यो रङ मेसिन आएको छ त भनेर भन्दाखेरि होइन रङ भन्न मिल्दैन भनेर भन्नु, रङ भन्न मिल्दैन भने म्यानेजमेन्टले दिएको ल्याएको चिजलाई किन तपाईँले युटिलाइज गर्नुहुन्छ त, किन सेवा सुविधा चाहिँ तपाईँले सुचार राख्नुहुन्छ, यहाँ आउने सेवाग्राहीहरू बिमारीहरू चाहिँ बाहिर किन पठाउनुहुन्छ भनेर भन्दाखेरि यो कारणले भनेर उहाँहरूले भन्नु के तपाईँहरूले त्यो पर्चेज गर्ने बेलामा तपाईँले बाइपास गरेर त्यो गर्नुभएको हो भनेर त्यो त्यस्तो खालको कुरा पनि भयो होइन, म्यानेजमेन्टमा चाहिँ त्यस्तो खालको कुरा आएको छ, तपाईँहरूले त्यो पर्चेज गर्ने बेलामा उहाँहरूलाई सोधेर गर्नुभएको हो कि होइन एउटा कुरा, त्यो त भित्रको कुरा छँदैछ। अब हामी अर्को कुरा हामी के चाहिँ हामी प्रष्ट हजुरहरूसँग स्पष्टीकरण लिन चाहन्छौँ भने कहिलेदेखि यो सुचारु हुने, कहिलेदेखि सुचारु र हुने यो सेवा सुविधा कहिलेदेखि तपाईँहरूले दिनु सक्नुहुन्छ, दुइटा मेसिन आयो यसलाई चाहिँ इन्स्टल गरेर डेमो डेमोन्स्ट्रेसन पनि गरिसकेर चाहिँ सबै कुरो गरिसकेर छ, त्यसले अहिले युटिलाइजमेन्ट नल्याउनु कारण चाहिँ के हो एउटा त्यो हाम्रो क्वेसन छ। अर्को कुरो त्यसमा भित्री कुराहरू तपाईँहरू बिचमा भएको कुराहरू मिसअन्डरस्ट्यान्डिङ कुराहरू हामीलाई थाहा छैन, त्यो भन्ने कुरो त तपाईँहरूमा थाहा छ होइन, जस्तै अब उहाँहरूले अर्डर गरेको मेसिन तपाईँहरूले पर्चेज नगरेको होला त्यो भिन्दै कुरा छ, होला सही त्यो पनि होइन, उहाँले त्यो कारणले पनि त्यो युज नगरेको हो कि त्यो बिचमा के मिसअन्डरस्ट्यान्डिङ भयो त किन भयो, अनि त्यो चाहिँ अहिलेसम्म किन युटिलाइज गर्न सकेन, किन सेवा सुविधा सुचारु गर्न सकेन त्यो मेसिनबाट भन्ने एउटा, अब कहिले चाहिँ हुन्छ त यो, अब यो भिडियो एक्सरे गर्नु आउने बिमारीहरूलाई चाहिँ दुई महिना डेढ महिना दुई महिनाको 22 दिनको त्यो म्याच दिएर त्यो समय दिएर बाहिर पठाउनु भनेको त हाम्रो लागि दुर्भाग्यको कुरा हो, हामी नै भोलि पर्सि अब बिमारी होला होइन, अब यही किसिमले हो त हामी त यो बिपीको हामीले सेवा सुविधा हामीले कुनै पनि फाइदा पाउने भएन, हामी त त्यो त उनी भएन वञ्चित हुने भयो हामी त, त्यस कारणले गर्दाखेरि आज हामी चाहिँ स्वतन्त्र नागरिक समूह सचेत धारण समूह र हामी चाहिँ जुन जनसरकार मञ्चको तर्फबाट तीन समूहबाट आएका छौँ हामी आज यहाँहरूबाट चाहिँ हामी स्पष्टीकरण लिन आएका हौँ र यो कहिलेदेखि सुचारु हुने र त्यो चाहिँ हामीलाई यहाँहरूले एउटा डेट दिनुपर्छ, डेट दिनुपर्छ, त्यो डेटमा त्यो सुचारु हुनै पर्छ। धेरै कुरा त उहाँले राखिसक्नुभयो होइन, अब हिजो पनि हामी आयौँ होइन, अब सुन्यौँ अब यस्तो दुईवटा मिसिनहरू आएको छ, इन्स्टलेसन पनि गरिसकेको छ, डेमो पनि भइसकेको छ होइन, यसको रिपोर्ट पनि अब राम्रै काम गर्छ भनेर आइसकेको छ, जुन त्यो मिसिन ल्याएको छ त्यो मिसिन पनि अहिले सायद काठमाडौँको काठपाटन अस्पताल अनि सैनिक अस्पताल पनि छ अरे यही मिसिन, त्यहाँनिर चाहिँ अब चलिरहेको मिसिन होइन, यहाँ चाहिँ अब अलिक कमसल बुढस्ता दिन भन्नु मिल्दैन, किनभने अब यतिको राम्रै होला एउटा म्यानेजमेन्ट राम्रै सोचेर ल्याउनु भएको होला, त्यो माने तपाईँहरूको म्यानेजमेन्ट र मुनि अब कर्मचारी डिपार्टमेन्टमा के कस्तो छ असमझदारी त्यो हाम्रो प्रब्लमको विषय होइन, त्यो तपाईँहरूको आन्तरिक कुरा हो होइन, भित्री कुरा हो, त्यो सल्भ गर्नु भनेको तपाईँहरू हुनुहुन्छ माथि पोस्टमा, त्यो अब भोलिको दिनमा अब म्यानेजमेन्टले ल्याइदिइसकेको एउटा सामान होइन, जब ल्याइदिइसकेको छ इन्स्टलेसन डेमो पनि आएको छ,
त्यसको कुनै डिफल्ट छ भने ल ठिक छ डिफल्ट छ र कर्मचारीले गर्नु मानेन भने त्यसको रिपोर्ट सप्लायरलाई किन गरेन त त्यो यस्तो डिफल्ट छ यदि डिफल्ट छैन भने चाहिँ किन युज गरेन होइन अब यत्रो भइसक्यो होइन अब दुई तिन महिना भइसक्यो त्यो इन्स्टलेसन भइसक्यो होइन हिजो जान्छु एचओडीसँग कुरा गरौँ भन्छ एचओडीले पनि रिजाइन हानेर बसेको छ अरे होइन रिजाइन एक्सेप्ट गरेको छैन भने केही पनि सुने होइन 15 दिनको छुट्टीमा बसेको छ भन्छ होइन अनि अर्को कुरा चाहिँ हाम्रो चाहिँ तपाईँहरूको आन्तरिक कुरा जेसुकै होस् असमझदारी जस्तै तपाईँहरू मिलाउनुहुन्छ भने आशा हामीलाई होइन तर हामीले प्रत्यक्ष जनसरोकारको विषय हो यो भनेको होइन सेवाग्राहीले चाहिँ जुन सेवाको लागि यहाँ आउँछ त्यो चाहिँ सेवा चाहिँ चुस्त दुरुस्त र होइन सुलभ तरिकाले पाउनु पऱ्यो यसरी अब सामान आइसकेपछि अब यसलाई चाहिँ थन्काएर राख्ने आन्तरिक कलहले गर्दाखेरि जनताहरू होइन सेवादेखि वञ्चित हुने कार्यहरू बन्द हुनु पऱ्यो होइन र यदि यो इन्स्टलेसन भइसक्यो भने युजमा आएको छैन भने के कारणहरू थियो त्यो कारण चाहिँ हामीलाई चाहियो होइन किनभने यो अब जनसरकारको विषय हो यो पनि यो भनेको प्रत्यक्ष लाभ लिने भनेको हामीले नै हो तपाईँ हामी नै हो भोलि अब तपाईँ नै यहाँको अब डाइरेक्टर सपोज हुनुहुन्छ सपोज तपाईँलाई यहाँ इमर्जेन्सी बिरामी पऱ्यो भने तपाईँलाई अहिले छैन अल्ट्रासाउन्ड अब तपाईँ नै आफै बाहिर जानुपर्ने स्थिति छ यो आफै एकताली होइन समीक्षा गर्ने हो कि जस्तो लाग्छ आफूले आफूलाई भन्नु यो भनेको अब एक हिसाबले यो अल्ट्रासाउन्ड भनेको यो बिपीको एउटा इन्कम सोर्स पनि हो दिनमा अब कतिौँ सयजना आउँछ होला होइन अब दुई महिना तिन महिनाको डेट ल्याएको छ मिसिन छ अरे एउटा मिसिन छ अरे त्यो पनि बिग्रेको छ अरे त्यो पनि बनाउने प्रोसेसमा छ भनिन्छ होइन अब त्यो पनि बनाउँछ ल ठिक छ अब यो दुइटा इन्स्टलेसन भइसकेको बनिसकेको त अझै सेवाग्राहीलाई सजिलो भयो नि त दुई तिन महिना पर्खिने समय आएन अनि अर्को मेरो एउटा भनाइ के छ भने मेरो विचार चाहिँ अब जुन म्यानेजमेन्टले गरेको एउटा निर्णय कर्मचारीले त अब म्यानेजमेन्टले गरेको निर्णयलाई उनीहरूले कार्यान्वयन गर्ने त हो नि होइन सामान ल्याउँछ सामानको उनीहरूले यो भने किन उनीहरू त्यो सामान चलाउनु जान्दिन असक्षम छ भने उनीहरूलाई निकालेर सक्षम मान्छे राखेर त्यो सामान युज गर्नु पऱ्यो अरू ठाउँ चल्ने बिपीमा नचल्ने हुँदैन त्यो सामान होइन अनि अर्को कुरा यदि त्यो कर्मचारीले जान्दछ र पनि चलाउँदिन तपाईँहरूको म्यानेजमेन्टको कुरा टेर्दिन भन्छ भने त्यस्तोलाई तपाईँहरूले कारवाही गर्नुपर्छ कि पर्दैन कारवाहीको दायरामा ल्याउनुपर्छ कि पर्दैन सर म्यानेजमेन्टको अब माथि आफूभन्दा माथिको कुरा सुन्दैन भने होइन अब यो एक हिसाबले यो अलिकति अब होइन ब्युरोक्रेसी जस्तो पनि लाग्छ होइन अब कर्मचारी हुन त यहाँ अब हामीले पनि हिजोको दिन देखेको एउटा कर्मचारी लाग्छ भने काम नगर्ने अब मेरो हो मेरो भनाइ चाहिँ अब हाम्रो मेरो मात्र हामी तिनजनै समूहको आबद्ध भएर आएको छौँ हाम्रो भनाइ नै त्यो हो प्रत्यक्ष जनसरोकारको कुरालाई चाहिँ अब तपाईँ एउटा सिरियसली गम्भीर भएर लिइदिनुहोस् होइन अब यत्रो महिना भइसक्यो दुई दुई महिना भने त सामान्य कुरा होइन कतिजना अब लाभान्वित हुन्थ्यो होला त्यो अगाडि इन्स्टलेसन गर्नु भयो त्यो भएर अब यो बारेमा चाहिँ हाम्रो अब डाइरेक्टर जो निर्देशकज्यूको अब होइन के छ राय सुझाव होइन अब हामीलाई यसको चाहिँ अलिकति चित्तबुझ्दो जवाब पायो हामीले पनि राम्रो किनभने यथार्थ हजुरले टच गर्नुभएको छ नि के कुरा होइन हजुरले अलिकति बढी जानकारी दिएको छ र सबै कुरो यहाँ मेरो अवगत साथीहरूले सबै कुरालाई समेटिसक्नु भयो मेरो तर्फबाट म के छ भने हामीले तपाईँहरूलाई तपाईँको आन्तरिक कुराहरू के छ कसो छ त्यो हामीलाई कन्सर्न भएन तर जो यहाँको पब्लिकले पाउनुपर्ने सेवा सुविधा चाहिँ पाउनु पऱ्यो दुई दुईवटा मेसिन लिएर राखिरहेछ त्यसलाई चाहिँ म्यानेजमेन्टले ल्याइदियो त्यो चाहिँ कर्मचारीले किन नचलाएको त्यसलाई चाहिँ किन सुचारु नगरेको तपाईँले ल्याब टेस्ट पनि भइसकेको छ भन्ने कुरा सुनिन्छ तर त्यो चाहिँ किन नगरेको त्यो कुरो चाहिँ स्पष्ट हुनु पऱ्यो र यदि यहाँ हाम्रो भाइले भनिहाल्नुभयो त्यो कर्मचारीले चाहिँ तपाईँहरूको त्यो मेसिन युज गर्दिनँ भनेर चलाउँदिनँ भन्ने कुरा जस्तो हिजो हामीले अलिकति बुझ्यौँ उहाँहरूले चाहिँ उहाँहरूले भने जस्तो मिसिन नभएको कारणले गर्दाखेरि यो चाहिँ अलिक स्वाभाविक जस्तो लाग्यो मेरो आफ्नो सोचमा तर त्यस्तो भने तपाईँहरूले चाहिँ नि कानुनी दायरामा ल्याउनु पऱ्यो उनीहरूलाई किन नगर्ने त के कारणले नगर्ने उनीहरूले स्पष्ट तपाईँहरूसँग ल्याउनु पऱ्यो र यो दुई महिना 22 दिन 25 दिन जो यहाँबाट त्यो एउटा भिडियो क्षेत्रलाई डेट दिया जान्छ यो चाहिँ अब दुःखदायक कुरा छ यो चाहिँ नहुनुपर्ने र यो भइरहेको छ यसको पछि चाहिँ हजुरहरूको पनि ध्यान आकर्षण होस् र डाइरेक्टर साहबको पनि ध्यान आकर्षण होस् त्यो पाउने कुरामा चाहिँ हामी जनताको लागि स्पष्ट कुरो चाहिँ आज हामीले पाउनु परोस् कि हामी जवाब पाइयोस् कि कहिलेदेखि चल्छ र यो कामहरू कहिले सुचारु हुन्छ र यसको कमी जो भइरहेको छ त्यसलाई कमी कहिलेसम्म हुन्छ भन्ने कुरा हजुरबाट सल्लाह पाउने सल्लाहको अपेक्षा राखिदिनुभएको थियो उहाँलाई चाहिँ मैले जहाँसम्म आफ्नै डिपार्टमेन्टको एक दुईजना स्टाफले असहयोग गरेको कारणले ऊ बाध्य पारेको भने पनि जस्तो पनि अब देखियो होइन अरू कुरा अब जुन कुरा इन्स्टलेसन भइसकेको जुन अब अल्ट्रासाउन्डको मेसिनहरू छ अब यसलाई के कारण के कसो गरेर तपाईँहरूले अब होइन
एउटा छलफल गरेर हुन्छ कि एउटा कारबाहीको दायरामा ल्याएर हुन्छ कि अटेरी कर्मचारीलाई कसरी सुचारु गर्नुहुन्छ त अब त्यतातिर जाउँ न कन्क्लुड हामी यसमा के छलफलमा पुग्यौँ भने हाम्रो के छ अब यहाँ मेसिन पनि हेरौँ होइन मेसिन पनि हेरौँ अनि अर्को अर्को कुरा के हुन्छ फाइनली अब कहिलेदेखि चाहिँ यो सुचारु गर्ने अथवा उहाँहरूले मान्नुहुन्न नि तपाईँहरूले कानुनी दायरामा कसरी ल्याउने कहिले के गर्ने त्यो कुरालाई पनि हामी सप्लाई जस्तो यो एकदम पर्फेक्ट हो जस्तो उहाँले जस्तो फ्युचरमा प्रब्लम आउँदैन भनेपछि उहाँ यहाँ चलाउनु समस्या हुन्छ अरू ठाउँमा चलिरहेको अवस्था सप्लाईले नै गरिसकेको मैले सुनेको यो मिसिन चाहिँ पाटन अस्पताल होइन काठमाडौँको संयुक्त छाउने अस्पतालमा यही मिसिन चलिरहेछ भनेर प्रयोगमा ल्याएर यदि त्यसमा चाहिँ बिफोर केही समस्या आयो भने अँ त्यो कमेन्ट गर्ने ठाउँ हो कि कमेन्ट गर्ने ठाउँ तर प्रयोगमै नल्याउनु भनेको त त्यो त गल्ती हो भने त्यसलाई चाहिँ हामी सल्युसन गरेर प्रयोगमा ल्याउनै पर्ने हो क्या प्रयोगमा ल्याउनै पर्ने हो प्रयोगमा ल्याएपछि हो गुणस्तरको कारणले गर्दाखेरि प्रभावकारी त्यो चाहिँ भएन भने त्यसको प्रभावकारी जुन काम गर्नु पर्यो त्यसले फेसिलिटी अनुसारले भएन भने त्यो अलगै कुरा हो त्यो उहाँहरूले कमेन्ट गरे अनुसार भएन ठिक छ हामीले यस्तो गरेका थियौँ यो भएन भनेर उहाँहरूले भन्नु पाउँछ यदि त्यो स्पेसिफिकेसन अनुसारले रिक्वायरमेन्ट अनुसारले त्यो मेसिनले काम गरिरहेको छ भने किन चाहिँ अहिलेसम्म इन्स्टल किन गरेर किन यसलाई तुरुन्तै त्यतिखेर त्यो समस्या भएदेखि तुरुन्तै रिटर्न गरेर अर्को एज पर द रिक्वायरमेन्ट त्यो गर्नुपर्ने थियो कि त यहाँको कर्मचारीलाई त्यो कारवाही गर्नुपर्ने तपाईँहरूले कि इमिडिएटली यसलाई चाहिँ अब सुचारुमा राखेर हामीले मानौँ कि ठिक छ यो मेसिन हामी अब क्यान्सल गरौँ मानौँ कि हामी डिसिजनमा गयौँ के हुनसक्छ भन्ने कुरा हो नि त भनेपछि एउटा प्रोबेबिलिटी जसको स्पेक्स म्याच भएको छ जसको खरिद अर्डर भइसकेको छ जसले सप्लाई गरिसकेको छ जसले इन्स्टलेसन प्रोसेसमा रहेको छ होइन उसले आफ्नो बाटो अप्नाउँछ ऊ आफू जान्छ अगाडि अख्तियारमा जानेदेखि लिएर अदालतमा जाने प्रक्रिया सुरु हुन्छ यदि त्यो बाटोमा गयो भने हामीले नयाँ मेसिन किन्न सक्दैनौँ किनभने त्यो मुद्दा लागेको हुनाले अल्ट्रासाउन्डमै मुद्दा लागेको हुनाले हामी तुरुन्तै अल्ट्रासाउन्ड खरिदमा जाने अवस्था हुँदैन तपाईँलाई म भन्दै एमआरआई खरिद प्रोसेसमा जाँदा केही लफडा हुँदा एमआरआई अदालतमा हुँदा रङ्गासको पालोमा एमआरआई रुकेको थियो नि त 1.5 टेस्ला एमआरआईको खरिद नै रुकेको अवस्था थियो तर हामीले 3 MRI टेस्लाको प्रपोज गरिसकेपछि त्यो बाटो खुलेको यदि 1.5 नै किन्नु छ भने हामी किन्न सक्दैनौँ अहिले पनि किनभने अहिले पनि अदालतमा विचाराधीन छ उसको डिसिजन भएको छैन भनेपछि यदि हामीले यो क्यान्सल गर्ने हो भने के हामी तुरुन्तै किन्न सक्छौँ त भन्ने क्वेसन महत्त्वपूर्ण क्वेसन हो यो लिगल एस्पेक्ट हो यो बुझ्न जरुरी छ यो हुनसक्छ हाम्रा डिपार्टमेन्टका साथीहरूले यसमा अलिकति ध्यान नहोला जस्तो मलाई लाग्छ जहाँसम्म मलाई जानकारी छ हुनसक्छ कि मलाई मेरो जानकारी पनि अपुग छ तर एमआरआईको एक्जाम्पल जीवित छ 1.5 टेस्ला एमआरआई हामी अहिले यो प्रतिष्ठानमा किन्न सक्दैनौँ त्यही भएर हामी 3 टेस्ला एमआरआई डबल क्यापेसिटीको किन्न प्रोसेस थ्री टेस्ला त्यस्तै अल्ट्रासाउन्ड पनि उहाँहरूकै अनुसार हामीले लिने हो भने होइन एउटा त अख्तियारले क्वेसन उठाउने एउटा बाटो छ होइन अर्को बाटो भनेको अख्तियारले क्वेसन उठाउने अर्को बाटो भनेको हामीसँग पैसा छ कि छैन भन्ने कुरा हो हामीले हरेक दिन लाख लाखमा प्रब्लम भइरहेको अवस्था छ 1,28,00,000 रुपियाँ हामी ऋणमा छौँ आजको दिनमा भनेपछि यो कन्डिसनमा हामीले एकदम महँगो मेसिन राम्रै मेसिन एकदम फर्स्ट क्लास मेसिन वर्ल्डको नम्बर 1 मेसिनबाटै आयो भने काम गर्ने हो कि जुन मेसिनबाट काम गर्न सकिन्छ जुन क्राइटेरिया म्याच भएको छ त्यो लिँदा पनि हुन्छ कि भनेर सोच्नुपर्ने आवश्यकता छ कि पैसा भएन एप्पल किन्न सकिन्छ डिपार्टमेन्टले चाहिँ त्यो क्वालिटीमा अलिकति गरेको हो कि जस्तो पनि लाग्यो अर्को कुरा हामीमा शङ्का चाहिँ 2 शङ्का हुन्छ
उहाँहरूले राम्रो प्रभावकारी सेवा दिनको लागि क्वालिटीको मेसिन भएन भनेर उहाँहरूले त्यो यो गर्नुभएको हो कि या त उहाँहरूले बाहिर सर्टकाट भएर बाहिर मेसिनवालासँग सर्टकाट भएर उहाँहरूले त्यो नमानेको हो त के हो त भन्ने कुरा हामीलाई त्यो पनि शङ्का हुन्छ त्यस्तो त्यस्तो झन्डै भइरहेछ त्यसले मैले यो फोन मैले आइफोनले लिएँ त्यसमा दुईवटा कुरो हुनसक्छ कि त यो मोबाइल नै रियलमा मेरो आवश्यकता पुरा गर्छ मैले जे जे सोध्छु त्यही अनुसार यसले पुरा गर्छ भन्ने कुरा सोध्छु कि त अर्को शङ्का भनेको मेरो केही छ कि भन्ने शङ्का यस्तो होला म केही भन्दिनँ है यसमा मैले भन्नु छैन म आज एडमिनिस्ट्रेसनमा भएको हुनाले कुनै पनि इक्विपमेन्टको क्वालिटी इक्विपमेन्ट आउनुपर्छ त्यसमा म सहमत छु यसमा भन्नु छैन तर क्वालिटी मध्ये 19-20-21 कुरा हो नि त सबभन्दा बेस्टै लिन सकिन्छ हामीसँग पैसा छ भने त लिउँ होइन तर त पेपर पनि मिलेको हुनु पऱ्यो अख्तियारमा पनि नजानु परोस् धेरै कुरो सोच्नुपर्छ अहिले होइन त्यो कुरो भएको अवस्थामा हामीले बिचको बाटो अप्नाउनु पर्छ जस्तो मलाई लाग्छ होइन आउने दिनमा मैले भने नि उहाँहरूले के भन्नुभयो भने हामीले बाइपास गऱ्यो हामीले यो म राम्रो खाले एकदम राम्रो खाले मेसिन भनेका थियौँ तपाईँहरूले लिइदिनु भएन स्पेक्स म्याच भएको थियो सस्तो थियो त्यो हामीले नसोधेर लिइदिनु भयो होइन उहाँहरूको गुनासो छ होइन यथार्थ के हो भने डिसिजन गरेको परिप्रेक्ष्य पनि फरक छ नि त सिचुएसनल डिसिजन छ नि त कोभिडको अवस्था आफूसँग पैसा कम भएको अवस्था अख्तियारले फाइल उठाइरहेको अवस्था आन्दोलन भइरहेको अवस्थाको डिसिजन थियो नि त यो पनि त सोचिदिनु पर्यो नि त अरू ठाउँमा पनि सिधै कर्मचारीले गुणस्तरीय भन्ने कुरामा चाहिँ नि यो जुन अख्तियारले कुरा उठाउँदाखेरि कन्भिन्स गर्ने काम चाहिँ यहाँहरूको हो किनभने नि कस्तो हुन्छ लोकल मोबाइलले खिचेको क्यामेराको क्वालिटी र ब्रान्डेड क्यामेराले खिचेको क्वालिटी धेरै फरक पर्छ हेर्नुहोस् उहाँहरूमा डक्टरहरूलाई के छ भने उहाँहरूको आफ्नो प्रभावकारिता देखाउनु पनि उहाँहरूलाई छ त्यो एउटा हो कि नि त त्यसले गर्दाखेरि क्यामराम्यानलाई राम्रो खालको क्यामेरा भयो भने उसको क्वालिटीको फोटो उत्पादन गर्न सक्यो भने क्वालिटीको फोटोले गर्दाखेरि उसको व्यापार पनि बढ्छ र राम्रो उसको सहजीकरण उसलाई पनि हुन्छ त्यो एउटा हो भने अर्को कुरो हामीले यस्तो खालको कुरामा चाहिँ क्वालिटीको कुरामा गुणस्तरीय कुरामा चाहिँ यहाँहरूले अख्तियारमा पनि कन्भिन्स गर्नुपर्ने चाहिँ हुन्छ हुन्छ किनकि हजुरलाई क्वालिटीको प्रसङ्गमा कुरा भन्यो कि हामी इक्विपमेन्टहरू किन्दा के क्वालिटी हेरेर किन्छौँ त भन्ने क्वेसन हो नि त हाम्रो नेपालमा कुनै पनि स्ट्यान्डर्ड छैन कि त्यो सर्टिफिकेसन एट्याच त्यहाँ टाँसियो भने यो एक नम्बर क्वालिटीको हो भनेर हामी भन्ने अवस्था छैन हामी जति पनि मेडिकल इक्विपमेन्ट्सहरू छन् ठुला ठुला इक्विपमेन्टहरू छन् यो USFDA सर्टिफिकेसन युनाइटेड स्टेटको होइन USFDA सर्टिफिकेसन जसले जसले पाएको हुन्छ तिनीहरूको गुणस्तर ठिक छ भनेर आधारमा हामीले कम्पेयर लिने होइन USFDA एप्रुभ्ड गरिसकेको छ भने त्यो एउटै क्याटेगोरीमा पऱ्यो भनेर हामी बुझ्छौँ 19-20 होला तर एउटा नर्म्स हुन्छ नि यसले आवश्यकता पुरा गर्छ यसले बिरामीलाई हानि गर्दैन यसको रिपोर्ट यसबाट पनि रिपोर्ट दिन सकिन्छ भनेर आधारमा एउटा इन्टरनेसनल स्ट्यान्डर्ड हुन्छ USFDA सर्टिफिकेसन त्यो यो मेसिनहरूमा छन् भनेपछि त्यो मेसिनमा हुँदाहुँदै USFDA सर्टिफिकेसन हुँदाहुँदै मानव यदि छ भने त्यो सर्टिफिकेसनको आधारमा हामीले डिसिजन गर्ने हो मैले पर्सनल यो राम्रो त्यो राम्रो मेरो पर्सनल एक्सपिरियन्सको आधारमा म भन्न सक्दिनँ भन्न मिल्दैन आइएसओ सी USFDA सबभन्दा महत्त्वपूर्ण USFDA हो सबभन्दा जति पनि सर्टिफिकेसनहरू छन् त्यसमध्ये सबभन्दा हामी युनाइटेड स्टेट्सको बेस्टमै जति पनि डेभलपिङ कन्ट्रीहरू छौँ त्यही बेस्टमा हामी त्यो मेडिकल इक्विपमेन्ट्स किन्ने गर्छौँ यदि त्यो सर्टिफाइड छ भने त्यो बिरामीले हानि गर्दैन भने बुझिन्छ त्यहाँबाट रिपोर्ट दिन सकिन्छ त्यहाँबाट उपचार गर्न सकिन्छ भन्ने कुरा हो क्या यो कुरा जति लम्बाइतिर जाउँ होइन अन्त्यतिर जाउँ अब म चाहिँ के भन्न चाहन्छु भने हामी कुनै मेसिनको एक्सपर्ट पनि होइन होइन हामीले त्यो हेरेर हामी त अब यति थाहा छ त्यहाँबाट एउटा अल्ट्रासाउन्ड रिपोर्ट निस्किन्छ सेवाग्राहीले सेवा चुस्त दुरुस्त पाउनु पऱ्यो भन्ने हाम्रोमा अर्को त्यो जुन इन्स्टलेसन भएर डेमो आइसकेर थन्केर रहेछ त्यो
छिटो भन्दा छिटो चलेर जनताले सेवाग्राहीले त्यसबाट सेवा सुचारु गर्नु पऱ्यो, सेवा पाउनु पऱ्यो हाम्रो एउटा माग हो। त्यस त्यो त्यो बारेमा अब विज्ञताहरू भनेको विज्ञ भनेको तपाईँहरू हुनुहुन्छ, अनि एउटा तपाईँ एउटा डाइरेक्टर निर्देशक जस्तो मान्छेहरूको हातमा पनि छ होइन, आफ्नो डिपार्टमेन्टलाई कसरी पढाउने होइन, कसरी कन्ट्रोलमा राख्ने होइन, र हरेक कुराको चेन अफ कमान्ड हुन्छ। तपाईँ एउटा माथि कमान्डर भएपछि आफ्नो मुनिको मान्छेहरूलाई कसरी माथि ल्याउने, अब तपाईँको दायित्व हो, तपाईँको कुरा सुन्दा पनि एउटा तपाईँले एउटा जो जनपरोपकारी जनहितको लागि अगाडि बढ्छौँ हामी यङहरू, जुन कुरा मलाई पनि खुसी लाग्यो होइन, तपाईँको विचार पनि राम्रो लाग्यो, ठिक छ, तपाईँ गर्नु नै हुन्छ भने अब तपाईँले अघि भरे मिटिङ छ पनि भन्नुभयो, ठिक छ, मिटिङ बस्नुहोस् तपाईँहरू, अब छलफल गर्नुहोस्, एउटा निचोडमा निस्किनुहोस् होइन, कसरी त्यो राखेको मिसिनलाई सुचारू बनाउने भनेर, ठिक छ, हामी अब 5-6 दिन पछाडि आउँला फेरि होइन, के भयो के भयो अगाडि के बढ्यो त्यो प्रोसेस होइन। तर त्यो दिन जहाँसम्म चाहिँ सरको पनि एउटा डाइरेक्टर भएको होइन एउटा हैसियतले, एउटा सर एउटा डाइरेक्टर भनेको एउटा ठुलो पोस्ट हो, यो बिपीको होइन जिम्मेवारी, एकदम जिम्मेवारी, तपाईँको अन्डरमा यहाँनिर सयौँ हजारौँ बसेका हुन्छन् होइन, त्यो कन्ट्रोल गर्ने क्षमता तपाईँमा छ कि छैन। अब यो भनेको तपाईँको एउटा परीक्षाको जस्तो पनि हो, कसरी यो समस्यालाई तपाईँले समाधान गरेर निचोडेर निकास दिएर लानुहुन्छ, यो तपाईँको हातमा छ होइन, ठिक छ, अब आउनुहोस् तपाईँकै डिपार्टमेन्टले, तपाईँकै स्टाफहरू हो, तपाईँको अन्डरको स्टाफहरू होइन, सम्झाउनुहोस् भन्नुहोस् होइन, अलिकति हुन्छ भने अब कारवाहीको दायरामा ल्याएर हुन्छ नि त, अब साम दाम दण्डभेद भन्ने हुन्छ नि त, अब गर्नुहोस् तपाईँ आफ्नो आइडियाले आफ्नो दिमागले भ्याएर होइन, अब तपाईँको एउटा क्षमताको परीक्षा जस्तो नि हो, ठिक छ, हामी अब 5-6 दिन हप्ता दिन पछाडि फेरि आउला, कहाँसम्म पुग्यो यो प्रोसेस होइन, अब पछि आउँदा पनि त्यहीँ थन्केर बसेको छ, अब सप्लायरले पनि ल्याङल्याङ गर्दैछ, अब होइन क्याङ क्याङ गर्दैछ भने त्यो पनि सुन्यौँ हामीले, सप्लायरको सामान ल्याएर राखेर भएको छ, हराउँदा त्यो फुल पेमेन्ट पाएको छैन, सप्लायर त रिसाइहाल्छ। तपाईँले चाहिँ नि खास कुन पोइन्ट चाहिँ के भने, तपाईँले यिनीहरूलाई कसरी प्रयोगमा ल्याउने त्यो चाहिँ तपाईँको तर्फबाट त्यो गर्नु होला। मैले भने नि हजुर, मैले यसको यो प्रब्लमको सोल्युसन बाटाहरू पनि भनिदिएँ, मैले उहाँसँग आज कुरा गर्दैछु, त्यसपछि भएन भने मैले कमिटी गठन गरिदिन्छु, त्यसपछि पनि भएन भने बाहिर र भित्र दुइटै मिलाएर कमिटी गठन, होइन मतलब हजुरहरूलाई यहाँसम्म कि एचओडीलाई पनि आग्रह गरेको अवस्था छ होइन, मैले इन्डिभिजुअली पनि कुरा गरेछु, तर फरक त्यति हो कि अलिअलि कहाँ न कहाँ उहाँहरूले अलिअलि केही नम्बरले हामीलाई प्रतिष्ठानलाई सहयोग नगरेको अवस्था, त्यसमा चाहिँ तपाईँले कानुन दायरामा ल्याउनु पर्यो, तपाईँले चाहिँ डाइरेक्टर एज ए डाइरेक्टर भइसकेर तपाईँले यो कुरा ल्याउनु पर्यो कानुन, त्यसले गर्दा यदि हुँदैन भने फेरि हामी जनावासमा हामीले के गर्न सहयोग गर्न सक्छौँ त्यो तपाईँले हामीमा आउनुहोस्, हामीले त्यो कुरो गर्न पर्छ धरानको लागि चाहिँ, समय टुङ्गोको लागि चाहिँ हामी कति दिनको हामी पर्खिन सक्छौँ, एक हप्ता, एक हप्तामा चाहिँ हामी के गर्छौँ भने नि एक हप्तामा हजुरहरूले जुन इन्स्टल गरेर यसलाई चाहिँ सुचारूमा ल्याउन सकेन भने यो अझै राम्रोसँगले यो यसलाई चाहिँ सार्वजनिक हुन्छ, सार्वजनिक हुन्छ कसरी हुन्छ भने हजुरहरू अनि उहाँहरूसँगै राखेर हामीहरू एउटै टेबलमा बसेर हामी कुरा गर्छौँ, एउटै टेबलमा कुरा बसेर कुरा गर्छौँ, र जोबाट हामीले गल्ती पाउँछौँ त्यो मजाले मिडियाबाट हामी चाहिँ सार्वजनिक गर्छौँ, सम्बन्ध राम्रो भएको लगभग यथार्थ हजुरहरूले पनि थाहा भयो होइन, उहाँहरूको मैले भने नि यति पनि हामी भन्यौँ कि विगतको दिनमा आउने दिनमा अरू सामान खरिद हुँदा हजुरहरूले भने जस्तै A1 नम्बर 1 क्वालिटी किनौँला पैसा भयो भने होइन, अख्तियार जानु पऱ्यो जाउँला होइन किनौँला भनेर पनि भनिसकेको अवस्था छ, तर अलरेडी जुन प्रोसेस भइसकेको छ र सप्लायरबाट कमिटमेन्ट लिने पनि अवस्था छ कि यसको क्वालिटी डिटोरिएट भयो भने डिपार्टमेन्टले लेखेर दिएको अवस्थामा तपाईँले त्यो पार्ट चेन्ज गर्नुपर्नेछ, नगरेको अवस्थामा तपाईँले कारवाही गरिनेछ भनेर त्यस्तो कमिटमेन्ट लेटर लिने पनि प्रतिबद्धता भइसकेको अवस्थामा जब त्यसले त्यो चाहे जस्तो क्वालिटी गुणस्तरीय दिएन भने अनि पो कमेन्ट गर्ने ठाउँ थियो त होइन, र यो इन्स्टल गरेर गरौँ न, तपाईँहरूले पनि त्यो गरेर अलिकति उसमा पोस्टमा ल्याएर कानुनी दायरामा ल्याएर तपाईँहरूले चिज गर्नु पऱ्यो क्या, होइन भने यो कुरा यतिकै रहन्छ यतिकै रहन्छ अनि यो झन् छिपिँदै जान्छ अनि त्यो सेलाएर जान्छ यहाँको सेवा सुविधा यतिकै ट्रेनिङ जति नम्बर हामीसँग जनशक्ति छ नि त्यसको लागि चाहिने अल्ट्रासाउन्ड हामीसँग छ, अर्को दुइटा चलाउनलाई पनि हामीले जनशक्ति चाहिएको छ, जुन भ्याकेन्सी निकालिसकेका छौँ स्वास्थ्य मन्त्रालय कार्यालयमा भनिसकेका छौँ,
एम्स हस्पिटलमा एम्स दिल्ली हस्पिटलमा प्रत्याहार भइसकेको अवस्था छ। बिर्तामोड मेडिकल कलेजमा एमओयु गरेर त्यहाँको हामीले त्यहाँ भिजिटिङ प्रोफेसरको रूपमा लगभग भइसकेको अवस्था छ। अर्को हस्पिटलसँग पनि यो कोअर्डिनेसन गर्ने हामी यसमा त हामी लागिपरेको छ। म आफै एज हर्मिस हस्पिटलको मेरो फर्स्ट प्रायोरिटी हो कि रेडियोलोजीको प्रब्लम सल्भ गर्न। हजुरहरूलाई मैले कुरा गरेको आधारमा पनि थाहा भइसक्यो होला कि मैले कति यसमा मेहनत गरेको छु भनेर। मङ्गलबार हजुरलाई म सोमबार कन्ट्याक्ट गर्छु, होइन चार पाँच दिन बसेको जुन छ नि तपाईँको कार्यकाल सफल रहोस्, तपाईँको अध्यक्षतामा प्रतिष्ठानले राम्रो। आज हामी अब तिनवटा समूह, सचेत धराने समूह, स्वतन्त्र नागरिक समाज र धरान सरकार मञ्च, हामी तिनवटा समूह आबद्ध भएर हिजो पनि आएको थियौँ, आज पनि आज चाहिँ डाइरेक्टर साहबसँग त्यही अब दुईवटा अल्ट्रासाउन्ड मेसिन पहिल्यैदेखि दुई महिना अगाडि आएको होइन इन्स्टलेसन भइसकेको र त्यसलाई चाहिँ सुचारू नगरेको। अब यस के कारणले सुचारू भएन, सेवाग्राहीहरू होइन किन सेवाबाट वञ्चित भयो त्यो अल्ट्रासाउन्डबाट, बाहिर जाने अवस्था किन आयो भनेर बुझ्नको लागि आज हिजो हामीले रेडियोलोजिस्टहरूसँग भेट्यौँ भने उहाँहरूले पनि अब म्यानेजमेन्टले चाहिँ अब हामीलाई सहकार्य नगरेको अवस्था यताउति भनेर अब भन्नुभएको थियो। अब त्यो दिन उहाँको कुरा पनि ठिकै लाग्यो, तर आज यहाँनिर जब डाइरेक्टर साहबसँग आएर कुरा गऱ्यो होइन यहाँबाट बुझ्दा चाहिँ अब अलिकति ब्युरोक्रेसी हाबी भएको जस्तो देखियो यहाँ पनि होइन, अब अलिकति कर्मचारीहरूले चाहिँ असहयोग गरेको जस्तो होइन। अब यहाँनिर हुनु त अहिले रेडियोलोजिस्टहरूको उच्च माग भएको अनुसार होइन अब स्रोत साधन जनस्रोत साधन जुन छ नि अब रिजर्भेसनहरूको कमी भएको जस्तो देखियो, अनि उहाँले भन्नुभएको चाहिँ अब यहाँ चाहिँ सामान चाहिँ आइसकेको होइन, पहिला हिजोको दिनमा यो डिपार्टमेन्टबाटै एप्रुभ भएको सामान चाहिँ आइसकेको, तर पछि आउँदा चाहिँ उहाँहरूले चाहिँ अब सस्तो सामान किन ल्याएको, महँगो अब खरिद गर्नुपर्छ भन्ने जस्तो कुरा आयो होइन। तर यो महँगो खरिद गर्दा चाहिँ सेम क्वालिटीको होइन दाममा फरक छ भने अब सरकारी निकायबाट र टेन्डरमा जाँदाखेरि जहिले पनि सस्तोलाई प्राथमिकता दिन्छ, त्यो त सस्तोलाई छोडेर महँगोले होइन फिर्ता दिने अख्तियारीहरू लाग्ने कुराहरू अब सुनियो होइन अब डाइरेक्टरको साथबाट। अनि त्यो हुनाले कानुनी झन्झट झमेलामा होइन लाग्नुभन्दा बरु यो सस्तो होइन सेम क्वालिटी हो सस्तो छ भने यही लिउँ भनेर लिँदा हिजोको दिनसम्म सबै ओके पनि भइसकेको अवस्थामा बिचमा एक दुईजना कर्मचारीले असहयोग गरेको जस्तो कुराहरू पनि सुनियो होइन। अब यसमा चाहिँ अब जुन हिजोको दिनमा पाँच वर्षसम्मको कन्ट्र्याक्टहरूमा बसेको थिएँ अब रेडियोलोजिस्टहरू होइन, उहाँहरू चाहिँ अब दुई महिना करिब दुई महिना मात्रै बाँकी छ जस्तो कुरा गर्नुभयो होइन, उहाँहरूकोबाट चाहिँ असहयोग जस्तो भयो होइन। अब किनभने यहाँ अब बिपी कोइरालामा भनेको यहाँनिर एउटा सरकारी निकायमा भनेको निश्चित अब उहाँहरूको सेलेरी तोकेको हुन्छ, तर यो रेडियोलोजिस्टहरूको चाहिँ अब उच्च माग भएको कारणले अब प्राइभेटतिर जाँदाखेरि अब एउटा आर्थिक रूपमा उहाँहरूको अब धेरै सेलेरी हुने कारणले गर्दाखेरि उहाँहरूले चाहिँ अब जाने बेलामा अब उहाँहरूलाई अब अलिकति माया हुँदैन भने जस्तो कुरा गर्नुभयो होइन डाइरेक्टर साहबले, अब माया जाने बेलामा उहाँहरूले चाहिँ असहयोग गर्नुभयो भन्ने कुराहरू छ। अनि आजको निचोडमा चाहिँ आज दुई बजी अब रेडियोलोजिस्टहरूसँग अब उहाँको मिटिङ छ भन्ने कुरा छ होइन, मिटिङ भन्ने कुरा छ, त्यहाँबाट के कन्क्लुजन आउँछ हामीलाई एक हप्ताको टाइम दिनुभएको छ। अनि हाम्रो माग चाहिँ के भयो भने ठिक छ अब तपाईँहरूको बिचमा अब आन्तरिक कुरा हो होइन, म्यानेजमेन्ट र डिपार्टमेन्टको आन्तरिक कुरा हो, हामीलाई त्यसमा पर्नु पनि छैन तपाईँहरू, त्यो तपाईँ अब डाइरेक्टर भएपछि होइन तपाईँको जिम्मेवारी हुन्छ आफ्नो होइन डिपार्टमेन्टलाई कसरी कन्ट्रोल गर्ने होइन, फकाएर हुन्छ कि कारवाहीको दायरामा ल्याएर हुन्छ कि अब होइन। हाम्रो माग भनेको हाम्रो तिनवटा समूहको माग भनेको चाहिँ चुस्त दुरुस्त रूपमा होइन अब जनताहरूले चाहिँ सेवा पाउनु पऱ्यो, हाम्रो माग चाहिँ त्यो रहिआएको छ होइन। अब यसमा चाहिँ अब हामीले एक हप्ताको टाइम दिनुभएको छ, टाइम पनि दिएको छौँ, उहाँले पनि टाइम माग्नुभयो एक हप्ताकै भनौँ न डाइरेक्टर साहबले एक हप्ताको टाइम माग्नु भएको छ। एक हप्ता पछाडि चाहिँ अब एक हप्ता पछाडि पनि कुनै निष्कर्ष निस्किएन अब त्यो होइन अल्ट्रासाउन्ड मेसिन बारेमा, यतिकै अब राखिरहेछ होइन, जनताहरू अब सेवाग्राहीहरू चाहिँ बाहिर अब प्राइभेटतिर धाउनुपर्ने अवस्था छ भने के गर्नु त भन्ने कुरामा चाहिँ उहाँले ठिक छ अब एक हप्ता पछाडि आउनुहोस्, त्यति पनि काम भएन भने चाहिँ अब यो डिपार्टमेन्टको मान्छे र म स्वयं मै बसेर तपाईँहरू बिच कुरा गर्छु होइन, अनि कसको कमजोरी रहेछ होइन कसको गल्ती रहेछ त्यसलाई चाहिँ ल मिडिया छ अब प्रेस भन्ने कुरा आएको छ होइन,
सायद अब हामी अब अर्को मङ्गलबारतिर आउँछौँ होला. अब त्यति बेला जाम मलाई आशा छ होइन. अब किनभने यो अब डाइरेक्टर साहबको एउटा परीक्षाको घडी पनि हो र उहाँको अब यसो कुरा सुन्दा उहाँ पनि अब सेवाग्रहीप्रति उत्तरदायी भूमिका खेल्छु भन्ने यस्तो खालको कुरा गर्नुभयो होइन. उहाँले पनि अब जनहितकै लागि एउटा होइन जनसेवाकै लागि हामी एउटा यङ छौँ अब यङ डाइरेक्टर फर्स्ट टाइम आएको छौँ यताउति भनेर कुरा गर्नुभयो. अलिकति आश गरेका छौँ अब हेरौँ आउने दिनमा अब कस्तो हुन्छ होइन. अब त्यसपछि अर्को हप्ता थाहा हुन्छ यसको निचोड चाहिँ. जस्तै म तपाईँहरूकै साथी सत्य घले धरान सुरबाट र म यो आजको हाम्रो छलफल सक्यो र म छोटकरीमा यो सप्लायर्सको नाम रहेछ तपाईँको जनरल मेडिकल सप्लायर्स ललितपुरमा रहेछ. मैले यहाँबाट खरिद शाखामा गएर उहाँहरूको नम्बर पनि लिइसकेको छु र म उहाँसँग मिडिया मार्फत नै कुरा गर्न चाहन्छु र यसको सत्य तथ्य के रहेछ त. अब त्यो मसिनको क्वालिटी जुन कुरा गर्नुभयो क्वालिटी छ, सबै स्पेसिफिकेसन सबै मिलेको छ, तर पनि यो युजमा आइरहेछ, यसलाई थन्काएको थन्काएकै रहेछ. यसले चाहिँ जनताले दुःख पाइरहेछ र भित्र एक दुईजना कर्मचारीको फटाइले गर्दा हाम्रो जस्तो डाइरेक्टर्सले पनि भन्नुभयो एक दुईजना कर्मचारीले गर्दा नै यो बदनाम भइरहेछ. खासमा चाहिँ यो धरानको एउटा इज्जतको पनि कुरा हो, यो दिन प्रतिदिन बदनाम भइरहेछ. यसको बारेमा चाहिँ हामीले सत्य तथ्य के हो छलफल गर्नैपर्छ र निकाल्नुपर्छ र मैले यहाँ कल पनि गर्दैछु तर यो उठा छैन. कसले गर्दै हुन्छ यो चाहिँ सप्लाई जुन अल्ट्रासाउन्ड सप्लाई गर्नुभएको छ दुईवटा नयाँ मसिन आएको छ डाइरेक्टर साहबले पनि भन्नुभयो र त्यो मसिन चाहिँ एक दुईजना रेडियोलिस्ट हुनुहुन्छ उहाँहरूले चाहिँ यो भएन यो हाम्रो अनुसार टो लेभलको भएन भन्दै हुनुहुन्छ तर उहाँ डाइरेक्टरले चाहिँ भन्नुहुन्छ सबै स्पेसिफिकेसन मिलेर टेन्डर निकालेर टेन्डरको आह्वान गरेर नै त्यो पर्चेस गरेको हो र त्यसको क्वालिटी छ तर यहाँ भित्र राजनीतिको गन्ध आइरहेछ यहाँ जहाँ पनि हस्पिटलमा यसरी भइरहेछ र यसको चाहिँ प्रत्यक्ष असर जनतालाई परिरहेछ धरानी जनतालाई. त्यसरी उहाँ यहाँ चाहिँ नगर्ने अल्ट्रासाउन्ड नगर्ने बाहिर चाहिँ प्राइभेट तपाईँको पोलिक्लिनिकहरू र विभिन्न मेडिकलहरूलाई चाहिँ यहाँबाट सप्लाई गरेर जस्तो कि धेरै छ यहाँ म नाम लिन चाहँदैन प्राइभेटहरूले उहाँको साठगाँठ छ कि कर्मचारीसँग त्यही उहाँको कमिसनको खेल हो कि त्यसरी बुझ्न सकिन्छ.